अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट आज पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुख लगायत 52 जनालाई प्रतिवादी बनाएर 23 जनासँग बिगो र कैद दण्ड जरिवाना असुल गर्ने र अरू बाँकी प्रतिवादीहरूलाई सरकारी साक्षीको रूपमा राख्ने गरी मुद्दा दायर हुन आएको छ। यसमा पूर्व कार्यकारी निर्देशक प्रचण्डमान श्रेष्ठ, वर्तमान कार्यकारी निर्देशक कानुन निर्देशक सुभाष कुमार निरौला, त्यस पछाडि बालवाला 2 जना सचिव हुनुहुन्छ अहिले नेपाल सरकारका बालवाला 2 जना सचिव, वन मन्त्रालयका सचिव शरदचन्द्र पौडेल र कानुन आयोगका सचिव रञ्जन कृष्ण अरियाल र अर्थ मन्त्रालयका सहसचिव दिल्ली प्रसाद शिवाकोटी सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर हुन आएको छ। सार्वजनिक खरिद अन्तर्गत नियमावली विपरीत भत्ता वितरण लगायतका काम कारबाहीहरू भएको, सामान खरिदने नगरी दुरुपयोग गरिएको, सवारी साधन भाडामा लिएको, नक्कली बिल पेश गरी अनियमितता गरेको, मदिरा खरिद गरेको बिल पेश गरी रकम हिनामिना गरेको, अन्तर्राष्ट्रिय मेलाको नाममा समेत रकम हिनामिना गरेको, व्यक्तिगत कार्यको खर्च समेत समावेश गरेको लगायतका विविध शीर्षकमा विविध धेरै पटक उजुरीहरू आयोगमा पर्न आएको र सो सम्बन्धमा 10 महिना अघिदेखि पटक पटक पर्न आएका उजुरीका सम्बन्धमा आयोगले अत्यन्त गहिराईमा विस्तृत छानबिन तथा अनुसन्धान गरी सो विषयका सम्बन्धमा विभिन्न पदाधिकारीहरूको संलग्नतामा छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा सो पर्यटन बोर्डमा संलग्न तहाँका प्रमुख पदाधिकारी र कर्मचारीहरूको संलग्नतामा भ्रष्टाचारजन्य कसुर भएको देखिन आएको भनी आयोगको मिति 2071/12/18 अस्तिको 18 गतेको बैठकको निर्णय अनुसार उक्त कार्यमा संलग्न देखिएका नेपाल पर्यटन बोर्ड एवं अन्य सम्बद्ध 23 जना पदाधिकारी एवं कर्मचारीहरू विरुद्ध आयोगद्वारा आजै मात्रै सम्मानित विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको अवस्था छ।